गुड मर्निङ एभ्री वान. हामी चाहिँ अब यहाँदेखि एलिस स्प्रिङदेखि डार्विनको यात्राको लागि निस्किँदैछौँ. अर्ली मर्निङ राइड टु डार्विन नाउ स्टार्टिङ. ओके, उसले आफ्नो बस्ने ठाउँ बनाउँदैछ. हामी चाहिँ यो एउटा सानो रोड हाउसमा आएको छौँ अनि यहाँ आएर हामीले खर्के थाहा भयो भनेपछि यो ठाउँमा तेलको रेट $2.70 अहिलेसम्मको देखेकोमा सबसे धेरै महँगो देखेँ. उसले त फर्स्ट टाइम आज पेट्रोल हाल्दै थिए. गाडी निकाल, खल्दै जान् न, दब न, मजा छ. हामी चाहिँ यहाँबाट यस्तो निस्केर त्यहाँनिर उठ्छ एउटा, तिनीहरूलाई यसो दर्शन गर्दै जानु पर्ला. म चाहिँ यस्तो यस्तो धेरैवटा छ. अब बिदाबारी गरेर अब अर्को चाहिँ टिकको लागिसम्म टाटा बाई बाई अन्टिल नेक्स्ट टाइम. सुकुटी हाम्रो आजको बिहान देखाउन पाएन, अँध्यारो भएर. यहाँनिर हाम्रो पुरै खानाहरू झट्ट प्याकिङ छ. ससेज बियर रेडी आइसालेर टक्क लगाएर यहाँ खाना साना हामीले टक्क बनाएर राखेको छौँ. अब चाहिँ यहाँबाट निस्किनु पर्ला. हामी चाहिँ यहाँ अहिले अब डेभिड्स मार्बल भन्ने ठाउँ आइपुगेका छौँ. साह्रै नै माखा आउँछ, त्यही भएर यसो झोलिएर आउँदाखेरि नै एकदम राम्रो हुनेछ यहाँ. तर माखाले चाहिँ साह्रै नै सताछ यहाँ मलाई चाहिँ मुखैभरि. आइपुग्यौँ यहाँनिर देख्न सक्नुहुन्छ, वेलकम टु टेनेन्ट क्रिक. ओभरसाइज ट्रक
मैले चाहिँ भर्खर नयाँ ड्राइभर पाएको छु. अब हाम्रो खासै धेरै टाढा त छैन अब आजको ट्रिपको लागि. हामी चाहिँ यहाँ अब डेली वाटर पुग्यौँ. अब यहाँ भर्खर हामीले यहाँ रुम पनि चेक इन गरेर अब अलिअलि यसो फ्रेस फ्रेस भएर यसो गाउँ डुल्न निस्किनुभएको. यहाँ चाहिँ घोडा पुरै बाटै बाटो हिँड्दो रहेछ. यो चाहिँ डेली वाटर पम्प. यो चाहिँ 1930 इस्टाब्लिस भएको रहेछ. पेट्रोल पम्प स्टिल पुरानो टाइपकै छ. ल यो चाहिँ वर्ल्ड वार 2 युज गरेको बमहरू पनि रहेछ. यहाँ यस्तरी राखिरहेछन्.